यस विस्तारित बैठकका अध्यक्षज्यू, विशेष अतिथि पार्टीका स्थायी समिति सदस्य एवं नेपाल सरकारका खानेपानी तथा सरसफाई मन्त्रीज्यू, पार्टीका केन्द्रीय सदस्यज्यूहरू, महासङ्घमा पुरानो र आज पर्नुहुने सबै साथीहरू र अन्य साथीहरू, मेरो धेरै पुरानो साथी मणि थापा, धेरै पुरानो साथी, कतिको त मैले जहिलेदेखि उहाँसँग भेटेँ त्यतिको उमेर पनि पुगेको छैन होला, 36-37 जस्तै। पार्टी एकता त भयो, नेकपा भयौँ हामी, त्यही पनि यति नजिक सुरु भएकै थिएन, आजदेखि सुरु भयो। म असाध्यै खुसी छु। तपाईँले गीत सम्झिनु भएको छ कि छैन? यो फोकल्यान्डको टापुबाट भन्ने, त्यो उहाँको गीत हो। उहाँ गीत लेख्ने मात्रै होइन, सङ्गीतकार भन्ने पनि थाहा हुनुपर्छ तपाईँहरूलाई, छैन भने आजदेखि थाहा होस्। त्यो अरुण तरेर भन्ने पनि उहाँकै सङ्गीत हो। स्रष्टाबाट पार्टीको नेतृत्वमा पुग्ने उहाँ अनि पूर्व एमालेमा भाग्य त हुँदैन होला, तर म थिएँ। दुःख गरेर पार्टी सङ्गठन कहिले पनि नछोडेपछि हामी त्यसरी पुगेका थियौँ। जनयुद्धको बेला पूर्वमा मणिजी जानुभएको थियो, तर त्यस बेला भेट भएन। तर मलाई त्यो जनयुद्धका तलका ती उटपट्याङहरू हुन्छन् नि, ती उटपट्याङहरूबाट डर लाग्ने, तर माथि मणिजी हुनुहुन्छ भनेपछि ढुक्क लाग्थ्यो, किनभने पुरानो साथी। मणिजीसँगको लामो चिन्जान त्यो अहिले झनै सुमधुर भएछ। म आजको प्रमुख र विशेष अतिथि, सबैभन्दा बुढो मान्छे, सबैभन्दा अगाडि बोल्न पाउने मेरो अधिकार आज सकियो, सबैभन्दा पछाडि बोल्न पाएँ। त्यसैले मैले बोल्ने कुराहरू कम छन्। अहिले म तपाईँहरूलाई हतार नगर्नुहोस् भन्न खोजेको, राष्ट्रिय सङ्कटमा छौँ। हाम्रो पार्टी सङ्कटमा पर्यो, त्यसकारण पार्टी सङ्कटमा, एउटा पार्टी सङ्कटमा पर्ने बित्तिकै राष्ट्र सङ्कटमा पर्छ र भन्ने कुरा आउँछ, त्यस्तो होइन। हाम्रो पार्टीलाई जसरी अहिलेको अवस्थामा पुर्याइयो, यो पुर्याउने शक्ति चाहिँ बाहिर छ। अर्थात् जहिलेदेखि नेकपालाई यसरी छेदविच्छेद बनाइयो, कानुनी हिसाबले अलग पार्टी त भइसकेका छैनौँ, तर छेदविच्छेद बनाइसकेपछि भारतीय शासक पूर्ण रूपमा सफल भयो। मैले अगाडि पनि भन्ने गरेको थिएँ, प्रचण्ड र माधव नेपालको गठजोड जति बलियो हुन्छ त्यति पार्टी फुट्ने सम्भावना बढ्छ भनेर, र त्यस्तो भयो पनि। 75 साल जेठ 3 गते, त्योभन्दा ठिक अघिल्लो दिन होला, म तत्कालीन एमाले सम्मान गरेको पुरानो राजनीतिज्ञ, कम्युनिस्ट राजनीतिज्ञ, पछि पञ्चायती राजनीतिमा राजा महेन्द्रको अत्यन्त विश्वासिलो हुनुभयो, खगेन्द्रजन गुरुङ। मेरो पिएचडीको सिलसिलामा उहाँसँग म गइरहन्थेँ र टिपोटहरू लिएर आउँथेँ, पुरानो कुराहरू ल्याउँथेँ। अनि म भोलि पार्टी गठन हुने दिन छ, घोषणा हुने दिन छ, दाइ म जान्छु भनेर भन्दा, ए पक्क भाइ, फेरि सम्झिनुहोस् है, तपाईँको एमालेलाई ध्वस्त बनाउनको निम्ति यो एकता आउँदैछ, उहाँको भनाइ त्यो थियो। मैले पत्याइनँ, मैले अस्ति फेसबुकमा पनि लेखेँ, पत्याइनँ, साँच्चै पत्याइनँ। अब कहाँ उहिले राजा महेन्द्रको सशक्त राजनीतिज्ञ, राजा महेन्द्रले इन्दिरा गान्धी, माओ सेतुङलाई भेट्न पठाउने गरेको मान्छे, उहाँको सूचना कहाँ मिल्छ अहिले भन्ने लाग्छ नि मलाई। तर त्यस्तो भएन, आखिरी ध्वस्त भयो। कमरेड प्रचण्डको चरित्र अघि मणिजीले भनिहाल्नुभयो। यो हाम्रो पार्टीको कारणले, हाम्रो पार्टीभित्रका यस्ता चलखेल गर्नेहरूको कारणले विदेशी शक्ति आइसक्यो, हो त्यो हो राष्ट्रिय सङ्कट भनेको। यो पार्टीलाई डुबाउनको निम्ति अघि प्रदीप कौडेलले पनि भनेर जानुभयो,
त्यो 19 पृष्ठको जुन थियो त्यो दस्तावेज मुख्य रूपमा जिम्मेवार छ र त्यतिकै ल्याइएको पनि होइन, थिएन। त्यो त्यहाँ जे छ जे छन् ती सबै नेपाली कम्युनिस्ट आन्दोलनमा केपी शर्मा ओलीलाई बदमास गद्दार जे भन्नु छ त्यो भन्ने दस्तावेजीकरण हो। तपाईहरुले उहिले सायद मोहन विक्रम सिंहले होला लेखेको एउटा पुस्तक याद छ कि छैन, केशव सुवेदी यहाँ कहाँ हुनुहुन्थ्यो, उहाँलाई थाहा हुन सक्छ। गद्दार पुष्पलाल। म पुल्चोक क्याम्पसमा 32 सालमा इन्जिनियरिङ पढ्न आएको थिएँ। 33 सालमा त्यो किताब भेट्टाएँ। गद्दार पुष्पलाल भन्ने बाहिर कभर थिएन, कभर राखेर पढ्ने यताउता गर्ने चलन थिएन, पुलिसले पक्रिहाल्थ्यो। 33 सालमा पढेँ मैले। त्यो गद्दार पुष्पलाल भन्ने पुस्तक पढेपछि नेपाली कम्युनिस्ट आन्दोलनका सबैभन्दा ठुला व्यक्तित्व पुष्पलाल प्रति अहिले पनि मलाई भित्रबाट मदन भण्डारीलाई मनमनलाई हेर्दा जस्तो लाग्छ त्यस्तो लाग्दैन। म अहिले पनि फेरिन सक्दिनँ पुष्पलाल प्रति त्यही किताब पढेर। 33 सालमा पढेको, अहिलेसम्म मलाई त्यस्तो लाग्छ। हो, प्रचण्डले केपी ओलीमाथि यस्तै निरर्थक निराधार तरिकाले जे लेखेर यहाँ हामीलाई नेपाली कम्युनिस्टहरूलाई छोडेर गए, दस्तावेजीकरण गरे, हो त्यो अपराध थियो। मोहन विक्रम सिंहले त्यो किताब लेखेर गल्ती भयो भनेर अहिले भन्दैछन् भने अब हो त्यो किताब त्यस्तो थियो। र अहिले केपी ओलीमाथि वितृष्णा बढाउने, इतिहास बनाउने, गलत इतिहास बनाउने काम प्रचण्डले गरेको र त्यो कारणले पनि हाम्रो पार्टी यस अवस्थामा पुग्यो। अहिले हामी छुट्टै पार्टी छैनौँ। तपाईहरुलाई लाग्छ होला मेरो जिल्लाबाट फोन आउँछ, निर्वाचन आयोगको फैसला पर्खिने, अदालतले के भन्छ। मलाई लाग्छ र नेपालको कानुन हेर्दा, म त कानुनको मान्छे त होइन, तर नेपालको कानुन हेर्दा यो पार्टी अर्को पार्टी बन्दैन। अहिलेसम्म यो हामी झुन्डिरहेका छौँ नि, यो त्यही कारण हो जस्तो मलाई लाग्छ। कसरी बन्दैन भने दल सम्बन्धी ऐनको दफा 33 को 3 मा 2 मा चाहिँ संसदीय दल र पार्टीको केन्द्रीय समितिमा 40% सदस्य भए भने नयाँ पार्टी बनाउन पाइन्छ, अथवा अरूसँग मिसेर नयाँ पार्टी बनाउन पाइन्छ, आदि पार्टी बनाउन पाउने। 3 मा चाहिँ 2 बमोजिम बनेको पार्टीले निर्वाचन आयोगबाट मान्यता प्राप्त गरेको मितिदेखि 5 वर्षसम्म छुट्टै दल बनाउन पाउँदैन भन्ने छ। 5 वर्षसम्म हामीलाई निर्वाचन आयोगले मान्यता दिएको जेठ 3 गते एकता भएको होला, असाढमा होला। 75 असाढदेखि 5 वर्ष पछाडिको असाढसम्म दल सम्बन्धी ऐनको दफा 33 कि 34 हो, त्यसले दिँदैन, पार्टी नै फुट्दैन। त्यसैले पनि होला अहिले हामीले पार्टीको कमिटीहरू कसैलाई कारबाही विघटन यो केही पनि भएको छैन, बढाउने काम आफ्नो आफ्नो काम गर्ने मात्रै गरिरहेका छौँ। अनि नयाँ दल बनाउनै नपाउने भएपछि निर्वाचन आयोगले आधिकारिकता कसलाई दिन्छ? केपी ओलीको नेतृत्व कि अर्कोलाई? त्यो पार्टी नै बन्न पाउँदैन भने त्यो यो आधिकारिक पार्टी चाहिँ तिमी हो अनि सूर्य चिन्ह चाहिँ तिम्रो हुन्छ भनेर अर्को पार्टी अर्कै हो तिमी पाउँदैनौ भन्नै मिल्दैन। त्यसैले यो ऐन हेर्छन् नै वकिलहरूले, न्यायाधीशहरूले। अहिले हामी धमाधम कमिटी निर्माणमा नलागेको कारण चाहिँ त्यो पनि हुन सक्छ भन्ने लाग्छ। संसद विघटन किन गरियो, यो चाहिँ नगर्नु पर्थ्यो धेरैले भन्छन्। त्यो सिधा हिसाबले हेर्दा त्यो पनि हो। तर म लामो व्याख्या गर्दिन। नाकाबन्दीको बेला प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो सरकार, माधव झलनाथ प्रचण्ड सबैले, प्रचण्डको पार्टी, हाम्रो पार्टीका नेता सबैले केपी ओली कुर्सीमा टाँसिने, राष्ट्रिय सहमतिको निम्ति प्रधानमन्त्री छोड्नुपर्छ
भनेर यति धेरै कोकोहल मचाएका थिए। हामीले केपी ओलीलाई भन्यौँ तपाईँलाई ढाल्छन् भने ढालुन्, तर दिल्लीमा सल्लाह गरेर पहिलोचोटि आउँदा ढाल्न नसकेको दोस्रोचोटिमा ढाल्ने प्रयत्न गर्दैछन् प्रचण्डले। त्यसकारण दिल्लीको इसारामा दिल्लीको इच्छा बमोजिम काम गर्ने प्रधानमन्त्रीलाई थपक्क न खुरुक्क सत्ता सुम्पिने काम छैन भनेर हामीले भन्थ्यौँ। केपी शर्मा ओली त्यही अडानमा हुनुहुन्थ्यो, पछि ढालियो। अस्ति भनिहाल्नु भने प्रचण्डले त्यो हामीले ढालेको, मैले ढालेको, किन भारतलाई गाली गर्छौ भने होइन प्रचण्डले। यस्ता धेरै कुराहरू छन्। म तपाईँहरूको सामु यो रानी पोखरी डकर्मीले बनाएको भनेर सन् 2020 को उत्कृष्ट भाषण गर्दिनँ म। अहिलेको समयलाई हामी सदुपयोग गऱ्यौँ, किनभने सबै एकैचोटि यसरी भेट हुँदैनौँ। हामीसँग तर्क बहस अस्पष्ट भएका साथीहरूलाई सम्झाउनु पर्ने धेरै कुराहरू हुन्छन्। त्यसैले खुरुक्क न अहिले केपी शर्मा ओलीले संसद विघटन नगरेको भए के हुन्थ्यो? संसदमा प्रस्ताव पास हुन्थ्यो। प्रधानमन्त्री प्रचण्डको उनै हो। अनि त्यो बाटो रोक्न जरुरी थियो। प्रचण्ड भारतीय इसारामा चल्ने, माधव नेपाल अहिले पछिल्लो अवधिमा भारतको इसारामा चल्ने, सिङ्गो एउटा सुसङ्गठित पार्टीलाई ध्वस्त बनाउनेहरूको हातमा दिनु हुँदैन थियो। त्यसकारण विघटन गरिसकेपछि अब के हुन्छ? अब रिजल्ट यदि यो चुनाव हुने नै भएछ भने, हुन्छ हुँदैन अदालतले भन्छ, हुने नै भएछ भने त अब प्रचण्डलाई त हामी सबै मिलेर जिताए आएका त हो नि। सिराहामा लीलानाथ श्रेष्ठलाई त्यो पहिलाको पूर्व माओवादी साथीहरूले नै भन्दै हुनुहुन्छ प्रचण्ड चुनाव हारी आएको मान्छे, माधव नेपाल रौतहट छोडेर आइसक्नु भएको मान्छे यहाँ काठमाडौँ, अब त्यहाँ उहाँले जित्नुहुन्न। पार्टी यति भइसकेपछि हामी धेरैले जित्दैनौँ, त्यो त हो। तर अब माधव नेपालले जित्नु न, झलनाले जित्नु न, अब न प्रधानमन्त्री आउँछ, न के आउँछ, यो सबै हिसाबले गर्नुहुन्न। अनि अहिले तुरुन्तै राष्ट्रपति झलनाथ खनाल अनि प्रधानमन्त्री प्रचण्ड, पार्टी अध्यक्ष माधव नेपाल। सहमति र समझदारी भन्ने शब्द त हाम्रो मूल मन्त्र छँदै थियो नि। सहमतिमा चैतमा महाधिवेशन गरेर ठिकै छ, पुरानो अनुसार नगरौँला, सदस्यबाट निर्वाचित गरेर प्रतिनिधि ल्याएर नगरौँला, तर माथि सहमति र समझदारीमा निश्चित कमिटीहरूलाई महाधिवेशन प्रतिनिधि गरेर चैतमै गर्न सकिन्थ्यो नि। त्यो महाधिवेशन रोक्ने पनि प्रचण्ड गभर्मेन्ट त हो नि। हामीलाई पूर्व एमाले थिचिदिन्छ भनेर पार्टी एकता गर्दा पूर्व माओवादीकै सुरक्षाको निम्ति 40% केन्द्रीय सदस्य राखिएको, पछि विभिन्न कमिटी भन्दा पनि 60-40 बनेको, सहमति र समझदारी भन्ने शब्द नै त्यसको लागि राखेको। तर जब पछि घटना अर्कै किसिमले विकसित भयो, अघि मणिजीले भने जस्तै भयो। त्यसैले यो एकतालाई अन्तिम टुङ्गोमा नपुर्याउनु पनि, त्यो निर्वाचन चिन्ह पनि मिलेन, त्यो एउटै चिन्हमा लडेको भए केपी ओलीले कारवाही गरेर निकालिदिसक्थ्यो अहिले। तर फरक चिन्हमा लड्नु भिन्न भएर आएपछि हामी यस्तो अवस्थामा छौँ अहिले। संसद विघटन जरुरी थियो। त्यसकारण अब यो संसद विघटनको निर्णय असंवैधानिक भन्छन्। तपाईँहरूलाई अघि पनि कुरा आयो, अहिलेको सरकार संविधानको धारा 76(1) को बहुमतीय सरकार, करिब 2/3 सुनिसक्नु भएको छ कि करिब 2/3 भन्दा बाँकी रहेको मतले, सांसदको सङ्ख्याले जतिचोटि घुमाउँदा पनि सरकार बनाउन सक्दैन यो 76(1) को सरकार। अनि 76, 2, 3, 5 उता छ नि, त्यो भनेको कसैको पनि बहुमत नभएको अवस्था। अहिलेको संसदको जुन संरचना अनुसार विघटित त भइसक्यो, तर विघटन गरेको बेलाको अवस्था भनेको 76(1) मात्रै हो, 2 मा प्रवेशै गर्दैन। 76(2) मा 2 वा 2 भन्दा बढी दल भन्ने छ। अनि 76(3) मा त्यो 2 वा 2 भन्दा बढी मध्ये त्यसबाट पनि चलेन भने, प्रधानमन्त्री टिकेन भने, यता 3बाट चाहिँ लार्जेस्ट पार्टीको कुरा छ।
अनि 4मा विश्वासको मत भन्ने छ। 5मा चाहिँ त्यो 2 वा 2 भन्दा बढी दलभित्रको कुनै एउटा सदस्यले म विश्वासको मत प्राप्त गर्छु भनेर आधार पेश गर्यो भने भन्ने छ। त्यता त जाँदैन त अहिलेको कतिपयको भाषण सुन्छु म यो असंवैधानिक भयो भनेर, अनि त्यता त्यो धारामा प्रवेशै गर्दैन, प्रवेशै नगर्ने 76 सरकारले गर्नुपर्ने के छ अनि? त्यसैले अहिलेको संसद विघटन यसरी हुन पुग्यो भन्ने म तपाईहरुसँग राख्न चाहन्छु। कर्ण प्रदीप ग्याली र मणिजीले धेरै कुराहरू राख्नुभयो। अब अध्यादेशको बारेमा गर्छु। अघि मनकुमार भाइले मलाई समय तोकिसकेको छ। आधा घण्टाभन्दा बेसी जाँदैन अरे, हाम्रो कार्यक्रम जाँदैन अरे। त्यसमा 5 मिनट मनकुमारकै भाषण सुन्नुपर्छ, समय थोरै छ, लामो पनि भयो, हामी लामो बसिसक्यौँ। अध्यादेशको बारेमा नि पहिला दल सम्बन्धी अध्यादेश र संवैधानिक परिषद सम्बन्धी अध्यादेश आयो। यति चर्को विरोध गर्यो, सरकारको राम्रो कामको त कतै प्रचारै छैन, पार्टीले कहीँ सहयोगै गरेका छैन। अनि पार्टीको वरिष्ठ नेताहरू संसदको त्यो रोस्टममा गएर माझिदाई खोज्नुहुन्छ। त्यत्रो कम्युनिस्ट नेता भइसकेपछि, हाम्रा अग्रज नेताहरू भइसकेपछि सहीलाई सही, गलतलाई गलत त भन्नुपर्छ नि। उहाँहरू सरकारभरि, संसदभरि, संसदीय समितिभरि सबैतिर सरकारको विरुद्धमा हुनुहुन्थ्यो। त्यसै बेला दल सम्बन्धी र यो आयो। दल सम्बन्धी विधेयक ल्याउँदा पार्टी फुटाउने भयो केपी ओलीले। अनि अहिले त बनाउनु पर्थ्यो नि, त्यसो भए पार्टी बनाएको छैन त केपी ओलीले। त्यो चाहिँ वास्तवमा बाहिर भन्नुहुन्थेन। त्यो रेणु यादवजी हुनुहुन्छ नि तल मधेसको माननीयहरू, उहाँहरूले भेटेर लौ न हामीलाई त्यो चाहियो भने त्यो थपक्क नल्याएको, यस्तो हल्ला मचियो कि थाहा भइगयो, उता रोकिहाल्यो, यता केपीले गाली मात्रै खानु पर्यो। त्यो सकियो, त्यसको च्याप्टर क्लोज भयो। अब यो संवैधानिक परिषद सम्बन्धी के यो अध्यादेश पार्टी फुट्ने कि जुट्ने विषयको त्यति महत्त्वपूर्ण अध्यादेश हो र? यो राजनीतिक वैचारिक विषय हो र? केही पनि होइन। यो अध्यादेश आउँदा पार्टी जोगिने र नजोगिने भन्ने हुन्थ्यो र? हुँदैन थियो। केपी ओलीलाई आक्रमण गर्नको निम्ति यसलाई न्यू बनाइयो। अनि मेरो प्रश्न, तपाईहरुको मनमा पनि त्यही प्रश्न, तपाईहरुले त्यही भन्नु होला। अध्यादेशलाई अहिले त अध्यादेशको चर्चा हुन छोड्यो, अब अहिले त नारा लाउन थालिया छ। यो अध्यादेश संवैधानिक परिषद सम्बन्धी अध्यादेश किन ल्याइयो भन्दा प्रमुख प्रतिपक्षी दलका नेता बैठकमा आएनन्। उनलाई 10 वटा संवैधानिक आयोगहरूको मुख्यमा पनि अंश चाहियो, मुख्य पदमा, प्रमुखहरूमा, सदस्यहरू होइन अरे। अनि त्यो नदिएपछि जसको सरकार, जसको बहुमत हुन्छ, उसले सबै ठाउँमा नियुक्ति गर्छ। पहिला कांग्रेसको एक महिना सरकार हुँदा पनि त्यही भएको थियो। आएनन् बैठकमा, बैठक हुँदैन, रिक्त भयो करिब 3 वर्ष। अनि अहिले यो अध्यादेश ल्याउँदा, केपी ओलीले ल्याउँदा त नेकपाकै नियुक्तिहरू हुन्थ्यो। त्यहाँ केही ठाउँमा अरू पार्टीको मान्छे ल्याएर नेकपाले नै आफ्ना धेरै कुराहरू ती सम्बन्धित आयोगहरू मार्फत गरिन्थ्यो, तर विरोध गरियो। अनि के विरोध गरेको चाहिँ केपी ओलीले एकलौटी नेकपाको मान्छे राख्छ, कांग्रेसलाई दिँदैन, जनता समाजवादीलाई दिँदैन भनेर विरोध गरे हो हाम्रो नेताहरूले। म त छक्क पर्छु किन विरोध गरे होला। अनि 3 वर्ष त खाली नै भयो। संवैधानिक आयोगमा नियुक्ति गर्न नसक्ने केपी ओली नालायक, गाली त सुनेकै हो। अनि फेरि नियुक्ति त्यो खाली भइरहोस् भन्न खोजे हो कि हाम्रो नेताहरूले। अनि त्यो सम्बन्धी उसमा त्यो नियुक्ति गरेर ओलीले राम्रो काम गरे भने त ओली झन् स्थापित हुन्छन्। यस्ता कुराहरूलाई राखेर, झिनामसिना कुराहरूलाई राखेर अध्यादेश जस्तै पार्टी फुट्ने कि जुट्नेको निर्णायक विषय भनेर ल्याइयो। अनि भागबण्डा नपाएर प्रमुख प्रतिपक्षी दलले यसो गर्यो भन्नु पनि छैन। संवैधानिक परिषदको बैठकमा सभामुखलाई रोक्नुहुन्न। सभामुख त पार्टीविहीन मान्छे हो। सभामुखलाई पनि अपवाद लेखिनु पर्यो नि, छ र संविधान छैन। यो सरकारलाई आवश्यक परेको बेला, आवश्यकै परेन भन्नुहुन्छ जेएन माधवहरूले भने, मेरो भन्नु केही छैन।
तर त्यो आवश्यक परेको थियो र गरियो। अनि त्यो अपवाद नलेखेकोले ल्याइयो त्यो, त्यसैले अपवाद पनि होइन। अब अर्को तपाईँले याद गर्नुभएको छ कि छैन, राष्ट्रपतिलाई पनि नारा लगाए। राष्ट्रपति चाहिँ प्रधानमन्त्रीको इसारामा चले अरे, व्याख्या नगरी भन्दा संविधानले त्यही लेखेको छ। सरकारका प्रधानमन्त्रीले जे सिफारिस राष्ट्रपतिकोमा पुर्याउँछन्, राष्ट्रपतिले त्यो खुरुक्क नमान्नुपर्छ। कानुनी हिसाबले तलमाथि छ कि भनेर जाँच्ने मात्रै हो। यो प्रचण्ड माधव जेएनले भनेको जस्तो रोक्न पाउने, कुनै के गर्ने, विवेक प्रयोग गर्न पाउने अवस्था छैन। अनि केपी ओलीले जे लग्यो त्यही पास गर्छ। त्यसो भए केपी ओलीको ठाउँमा प्रचण्ड जेएन र माधवहरू प्रधानमन्त्री भएको भए र अध्यादेश ल्याउनु परेको भए, अर्थात् अरू कुनै विषय राष्ट्रपतिमा लानुपर्ने भए, त्यहाँ पनि विवेक प्रयोग गर त भने होइन होला नि। आफू प्रधानमन्त्री हुँदा त विवेक प्रयोग गर भन्दैन नि, भन्नु पनि हुँदैन नि, त्यो गैर संवैधानिक हुन्छ नि। अनि यस्ता कुराहरू गरेर बाहिर भाषण गर्नुहुन्छ। मैले कतिपय ठाउँमा भनेको छु, कानुनी कुरा पनि संवैधानिक कुराहरू पनि नबुझिकन त्यत्रो नेताहरूले बोलेको सुन्दा अचम्म नै आश्चर्यजनक कुराहरू। अनि अर्को कुरा, संविधान संशोधन भयो अरे। कहाँबाट संविधान संशोधन भयो? अनि संविधानमाथि बलात्कार पनि भयो अरे। अनि सभामुखले बैठकमा जानुपर्ने संविधानको प्रावधान नगएर सभामुखले पनि बलात्कार गरे। त्यसो भए अनि संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार तपाईँलाई दिक्क लाग्यो भने भन्नुहोस् है। संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार भन्ने संविधानमा छ, धारा 284 को 4 मा। त्यो नेताहरूले पढेनन् कि क्या हो? त्यो धारामा संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार चाहिँ सङ्घीय कानुन बमोजिम हुनेछ भन्ने छ। सङ्घीय कानुन बमोजिम, सङ्घीय कानुन भनेको संविधान होइन, अरू हो। अनि यही संविधानले सङ्घीय कानुन अनुसार हुनेछ, संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार भन्ने छ। अहिले अध्यादेशमा जे ल्याएको छ नि हो, त्यो यही संविधानले भने बमोजिम सङ्घीय कानुनमा संशोधन हो। त्यो यतिजना सदस्य भए पनि कोरम पुग्ने भनेर। अनि कहाँबाट संविधान संशोधन भयो? सङ्घीय कानुन पो भयो त। अनि पढ्नुहुन्न त। अनि अर्को कुरा छ, गैर संवैधानिक कुरा, संविधानकै विरुद्धमा भाषण गर्नुहुन्छ कि उहाँहरू। अहिलेको संविधानमा के छ भने, संवैधानिक पदहरू रिक्त हुनु 1 महिना अगावै सबै सिफारिसहरू गर्नुपर्छ। 1 महिना अगावै। त्यो 3 वर्ष हुन आँट्यो, सिफारिस भएको छैन। त्यो असंवैधानिक भएछ भन्दैनन् क्या हाम्रा नेताहरू। त्यो पहिल्यै सिफारिस गर्नु पर्थ्यो, पहिल्यै पठाउनु पर्थ्यो भन्दैनन्। अनि अख्तियारमा आफ्नो स्रोत नभएको, नखुलेको सम्पत्तिलाई कारवाही गर्छ, प्रेम कुमार राई पठाउनुहुन्न भनेर प्रचण्डले आफ्नो मान्छे पठाउन खोज्या। सबै कुरो भित्रभित्र खुलिसकेको छ। अनि अब त्यो संवैधानिक नियुक्तिहरू खाली हुने बित्तिकै 1 महिना अगाडि नै पठाउनु पर्ने भन्ने संवैधानिक प्रावधान चाहिँ छ। अनि अझै पो त्यो नियुक्ति नहोस् भने गर्नुहुन्छ। त्यो चाहिँ संवैधानिक हो त उहाँहरूको काम? कम्तीमा पढेर बोल्नु मिल्ने कि नमिल्ने भनेर गरे त हुन्थ्यो उहाँहरूले, त्यो पनि गर्नुहुन्न। अनि पदीय मर्यादा र हैसियत जे छ त्यो बिर्सेपछि त्यो सभामुखलाई प्रयोग गर्ने जथाभावी, अनि आफूले जथाभावी बोल्ने यस्ता कुराहरूले अब त्यो तल आम जनतामा त थाहा हुँदैन यस्ता कुराहरू। विद्वत जमात छ नि, त्यो विद्वत जमातले सबै बुझिसकेका छन्। अनि अध्यादेश जारी गरेर संसदको अपमान गर्यो। मलाई एउटा कर्मचारीले भन्दै थियो, मैले अहिले कतिपय कुराहरू तुरुन्तै ल्याउनु, यो बलात्कार सम्बन्धी तुरुन्तै ल्याउनु, अध्यादेशबाट ल्याउनुहोस् न भनेर समितिमा मन्त्रीलाई भनेको, कर्मचारीले भन्थ्यो, उपसचिव सहसचिवले, त्यस्तो संसदलाई बाइपास गर्ने कुरा गर्नुहुन्छ भनेर भन्दै थियो कर्मचारीले। अनि त्यसो भए त्यो अध्यादेश किन राखेको त संविधानमा भने चाहिँ चुप्प लाग्यो। आवश्यक पर्दा ल्याउने हो। अनि अपमान भयो अध्यादेश ल्याउँदा भन्नेहरूले संविधानमा अध्यादेश राख्नै हुन्न चाहिँ भन्दैनन्। फेरि
त्यो चाहिँ त्यहीँ छ। यसरी भन्दै जाँदा जाँदा के भन्न थाल्यो भने अब ओली निरङ्कुशतातर्फ गयो अरे, त्यस्तो केही पनि होइन। अहिलेका ओलीले गर्दै आएका कामहरू पहिलाका प्रधानमन्त्रीहरूले सोच्न पनि सकेका थिएनन्, देख्न पनि सकेका थिएनन्, कल्पना पनि गर्न सकेका थिएनन्। अनि ओलीले गरे नि। ओलीले गरेपछि त्यो नाथे त्यो तुइनको कुरा गर्ने, तुइनको कुरा, त्यही तुइनको चाहिँ किन नगरेको त? पहिला प्रधानमन्त्री हुँदा उहाँहरूले नगर्ने। सुरुङ युगमा प्रवेश गऱ्यौँ हामी, कतिपय ठाउँमा सुरुङ भन्ने कुरा आयो। अनि त्यो पहाड त त्यहीँ थियो, इन्जिनियरहरू यहीँ थिए। अनि पहिला प्रचण्ड जेएन र माधवहरूले चाहिँ त्यो सुरुङको कुरा चाहिँ किन नगरे? यस्ता धेरै कुराहरू छन् नि। अहिले नेपालमा राजा महेन्द्र पछाडि सबैभन्दा धेरै यो देशको भौतिक निर्माणका कामहरू केपी शर्मा ओलीको पालामा भएका छन्। केपी ओलीलाई देउता बनाएको होइन, मैले काम गरेको हो, त्यसकारण मैले प्रशंसा गरे हो। आँखा चिम्लेर केपी ओलीलाई समर्थन गरे हुन्छ, किनभने भारतीय नाकाबन्दी अब जिन्दगीमा कहिल्यै हुँदैन। त्यो कसले गर्दा? केपी ओलीले। पहिलाका प्रधानमन्त्रीहरूले चीनसँग व्यापार तथा पार्वन सन्धि सम्झौता गरे भए हुन्थ्यो नि त। त्यो उहिले गरेको भए त अस्तिको नाकाबन्दी हुने नै थिएन नि। अब भारतले नाकाबन्दी गर्दैन, किनभने नाकाबन्दी गर्यो भने मास्टरबाट आइहाल्छ। यो अवस्था ल्याउने केपी ओली होइन। अनि सुनेका छौँ नि त हामीले, केपी ओलीले संसदमा त्यो बाघ भएको छ नि भारतको त्यो प्रतीक चिन्ह, त्यसको विरोध गर्दा भारतलाई चिड्याउने, छिमेकी चिड्याउने, भारतलाई चिड्याउनु हुन्न भन्नेहरूले चीनसँग सम्बन्ध विस्तार नगरेको हो नि त। प्रष्ट हो नि त्यो त। अनि प्रचण्ड गराउनु कहिलेकाहीँ यसो 2-4 जना यसो भएको बेला कुरा तपाईँहरूले बुझ्नु भएकै छ नि। अब दक्षिणसँग कुरा नमिलाइ हुँदैन, प्रचण्ड कुरै त्यही हो। अनि यो देशको लागि यत्रो राष्ट्रिय स्वाभिमानको लागि, राष्ट्रको लागि यत्रो काम गर्ने केपी ओलीलाई समर्थन गर्दा के बिग्रिन्छ? अनि दिल्लीको चाकडी गरेर हरदम आफू प्रधानमन्त्री हुनको निम्ति प्रधानमन्त्री हुने बाटो बनाउनेहरूको पक्षमा लागेर त देशभक्त भइँदैन होला। अनि हामीले यो चुच्चे नक्साको बारेमा कुरा गर्दा देवत्वकरण गर्ने, देवत्वकरण। अनि हामीले त भन्यौँ, संसदमा अनि बोल्यौँ, तपाईँहरूले यही काम गर्नुभएको भए तपाईँहरूको प्रशंसा गर्थ्यौँ। तपाईँहरू चाहिँ भारतलाई चिड्याउने भनेर केपीलाई गाली गर्दै, अनि भारतसँग जुझेर यो काम गर्नेलाई किन तपाईँहरू प्रशंसा गर्दा किन ईर्ष्या गर्नुहुन्छ भनेको हामीले। तपाईँहरू आफै भन्नुहोस् न, लामो भन्नै पर्दैन। कुनै पनि सङ्गठन, पार्टी, संस्थाहरू त्यसको नेतृत्व गलत भयो भने, नेतृत्व नालायक भयो भने त्यो सङ्गठनहरू नै धराशायी हुन्छ, त्यसले अगाडि बढ्नै सक्दैन। अहिलेको यो चुच्चे नक्सा भारतसँगको जुन एउटा राष्ट्रिय स्वाभिमानको लागि डट्ने, दृढतापूर्वक अडिने केपी ओली मात्र नभएको भए के हुन्थ्यो होला भन्नुहोस्? आफै कल्पना गर्नुहोस् न, हामी आफै सोचौँ न। त्यसैले नेता गलत भयो भने देश गलत बाटोमा जान्छ। हामीलाई अगाडिका प्रधानमन्त्रीहरूले, अगाडि 15 वर्ष पार्टी प्रमुख भएका नेताहरूले पार्टीमा आफूसँग बहस गर्ने, विमति राख्ने, सारालाई सिद्ध्याउँदै आएका 33 वर्षीय अध्यक्षलाई कसले छेकेको थियो यस्तो राम्रो काम गर्नको निम्ति? कसैले छेकेको छैन। उहाँहरूले भन्नु होला हामीले त 8-9 महिना त चलायौँ नि, केपीले त यति वर्ष चलाइसक्यो। त्यही 8-9 महिनाको मात्र हिसाब गरौँ न। त्यही नाकाबन्दीको बेला केपी ओलीले त कति महिना मात्रै चलायो, त्यति मात्र हिसाब गरौँ। त्यही समयभित्र मूल्याङ्कन गरौँ न यी नेताहरूको। प्रष्टै छ। त्यसैले अहिले अलमल गर्न जरुरी छैन। हामीले स्वभावैले सजिलै रिजल्ट निकाल्ने भनेको, परिणाम देख्ने भनेको केपी ओली हो नि त। अनि सबै हिसाबले केपीकै हनुमान त्यस्तो भाषण जस्तो पनि लागिसक्यो होला। भएको कुरा त्यस्तै हो। यो अहिलेको पार्टीको जुन त्यो अलमल छ, यो अलमलमा
हामीहरूले कतै नअल्मलिकन आफ्नो कुरा गर्दै गयौँ भने यो जनशक्ति महासङ्घ हामी ठुलो बनाउँछौँ। 2044 सालमा त्यसभन्दा सबभन्दा कान्छो म थिएँ होला। हामीले प्रसिद्धको सभापति के अरे अध्यक्षतामा रघु पन्त महासचिव राखेर कमिटी गठन गऱ्यौँ 44 सालमा। सिन्धुको बुवा पनि हुनुहुन्थ्यो जस्तो लाग्छ, प्रचण्डबहादुर बुढाथोकी। त्यो यहाँसम्म आयो। यहाँसम्म आउँदा हजारौँ लाखौँ सदस्यहरू विस्तार भयो। यो तपाईँ हामी सबै लागेर यहाँसम्म ल्यायौँ, स्थापित गरियो। अझै म त बिचमा छोडेर गएको थिएँ। जेबी दाईहरूको नेतृत्वले, राजेश उदय माधवहरूको यसले ठुलो नाम कमायो। अब यो ठाउँमा नालायक अध्यक्षहरू भइदिएको भए अगाडि बढ्दैन थियो, बढ्दैन। त्यसैले यो देश सङ्गठन जहाँ पनि नेतृत्वमा भर पर्छ। अहिले कल्पना, अघि पनि मैले भने, कल्पना गर्न सकिन्छ केपी ओलीको ठाउँमा अरू नेताहरू भए के हुन्थ्यो भनेर। अब हाम्रो देशको राजनीति भारतको हातमा गइसक्यो। हामीले तल अल्मलिएका हाम्रा सारा कार्यकर्ताहरूसँग, हाम्रा तल पनि नेताहरू हुनुहुन्छ, हामीभन्दा पुरानो नेताहरू अझै धेरै हुनुहुन्छ। उहाँहरूसँग यी सबै कुराहरू छलफल बहस गरेर टुङ्गो निकालेर हामीले अगाडि जानुपर्ने जरुरी भएको छ। बिना कारण राजनीतिक वैचारिक केही पनि छैन। अचम्मै लाग्छ, नेपाली कम्युनिस्ट आन्दोलनमा पार्टी फुटेको धेरै घटनाहरू चाहिँ वैचारिक कारणले हो, तर यो चाहिँ घटना केही पनि छैन, पदको कारणले हो, भागवटाको कारणले। अहिले खुरुक्कन प्रचण्डलाई प्रधानमन्त्री छोडिदिए भए यो पार्टी फुट्ने थिएन, किनभने उहाँ नै हो सबै यो गोलमाल गर्ने, अनि फुट्ने थिएन। अनि म त अचम्म लाग्छ, अस्ति जेएन कमान्डमा गएको थियौँ हामी, 2.5 घन्टा जति बसियो, धेरै कुराहरू गरियो। होइन, तपाईँ अनि वामदेव अनि माधव नेपालको प्रचण्ड कसरी नेता हुनुभयो मलाई बताउनुहोस् त। न तपाईँहरूले चलाएको पार्टी पूर्व माओवादीभन्दा सानो छ, न तपाईँहरूको उमेर मिल्छ, न तपाईँहरूको ज्येष्ठता योग्यता सबै मिल्छ। प्रचण्ड सबैभन्दा तपाईँहरूभन्दा जुनियर। अनि अहिलेको सबै विवाद बहस वैचारिक र राजनीतिक पनि छैन। तपाईँहरूको नेता प्रचण्ड कसरी भएको त्यो चाहिँ भन्नुहोस् न भनेको जेएनलाई चुप्प लाग्नुहुन्छ। त्यसो भए किन अध्यक्ष बनाएको त भन्नुहुन्छ जेएनले। अनि अध्यक्ष त दुईवटा पार्टीको, उता पूर्व माओवादीबाट प्रचण्डले लिस्ट लिएर आउनुभयो, यताबाट केपीले लिएर जानुभयो। दुईटै अध्यक्ष भएको कारणले पो हाम्रो अध्यक्ष हुनुभएको त उहाँहरू त भनेर भन्यौँ हामीले। चुप्प लाग्नुहुन्छ। त्यसैले यो माधव कमललाई यो पार्टी यसो नगरिकन अध्यक्ष हुनुहोस् त भनेको हो नि केपीले, तपाईँ पनि अध्यक्ष हुनुहोस् भनेर। हामी दिएको कृपावश दिएको अध्यक्ष हुँदैनौँ अरे माधव कमलले। अहिले चाहिँ कसले त्यो नदिएको हो, अहिले फुटाइ ओरिकन अध्यक्ष। कस्तो रमाइलो छ कि, फुटाइ ओरिकन अध्यक्ष एकीकृत नेकपाकै हुन्थ्यो नि उहाँ। अनि अब बिस्तारै अघि मणिजीले पनि सङ्केत गर्नुभयो, अब बिस्तारै हेर्नुहोस्। अनि कति दिन भइसक्यो महासचिव छैन है त्यो पार्टीमा। महासचिव सुरेन्द्र पाण्डे हुने कि जनार्दनजी हुने हो कि अनन्त हुने हो कि छैन, टुङ्गो नै छैन। त्यो टुङ्गो नभएर नभएको स्वभावैले अध्यक्ष चाहिँ प्रचण्ड भएपछि महासचिव सुरेन्द्र पाण्डे भन्ने होला एक थरीको। तर पूर्व माओवादी साथीहरूको भनाइ छ, पूर्व माओवादीको बहुमत छ, बहुमत, त्यसैले हाम्रै महासचिव सुरु भइगयो त्यहाँ। त्यो लामो टिक्दैन। वैचारिक राजनीतिक आधारमा हामी मेचीदेखि महाकालीको साथीहरूसँग एउटै परिवारको मान्छे जस्तो महसुस गर्थ्यौँ। हामीलाई उसको जुठो खान अप्ठ्यारो नै हुँदैन। हामी त्यति साह्रो आफ्नो ठान्थ्यौँ। तर अहिले अब त्यो छैन, सबै सिद्धियो। अब अघि मणिजीले भने जस्तो कहाँ के त्यो डन गुन्डालाई पनि त्यसबाट फाइदा लिइहाल्नु अनि भन्ने अरे नि त प्रचण्डको तरिका हो। त्यस्तै हो।
त्यसैले अब कुनै कुरोले नबाँधिएको खालि फाइदाको लागि मात्रै बाँधिएको जुन अवस्था छ, यो अवस्था लामो टिक्दैन। अब बिस्तारै अब यो अलग पार्टी त अब 5 वर्षसम्म नहुने, 80 सालसम्म नहुने भनेर त्यो दल सम्बन्धी ऐनले भनेको छ। के गर्छ निर्वाचन आयोगले, कसलाई आधिकारिक मान्छ, यी तमाम कुराहरू छँदैछन्। अब यदि नयाँ पार्टी 2टा पार्टी नै भयो भने उहाँहरूको त्यो स्थायी समिति त बन्छ, सचिवालय नै बन्ला, किनभने अभ्यास त्यहाँबाट आइसक्यौँ हामी। सचिवालय भन्दा पोलिट ब्युरो बन्ला, स्थायी समिति बन्ला, आदि आदि। अनि त्यहाँ बहुमत कसको चाहिन्छ, किनभने माधवलाई त अगाडि बढ्न दिनु भएन, अनि माधव नेपालको टिमकोलाई अलिक तल, किनभने बहुमत त प्रचण्ड गणकै छ नि त, त्यहाँ सुरु हुन्छ, त्यो त्यत्तिकै जान्छ। त्यसैले अब लामो कुरा गर्नुभन्दा पनि अहिले हामी सङ्कटको घडीमा छौँ। हामीले पहिले पार्टी बनाउँदा एउटा मान्छे हेरेर बटुलेर बनाएका हौँ। मभन्दा अगाडिको लक्ष्मण रायमाझी हाम्रो यही हुनुहुन्छ, भारत प्रवासमा काम गर्नुभएको। धेरै साथीहरू हुनुहुन्छ, एउटा मान्छे। हामी त गाइने भयौँ। म तेह्रथुमको गाइने, मभन्दा अलिक कान्छो प्रेम, मैले उसलाई 2039 सालमा पार्टीमा ल्याएको मालेमा। अनि गाउँमा हिँड्न च्याम्पियन उसलाई साथी लिएर हिँड्थेँ। हामी सँगसँगै गीत गाउँथ्यौँ। ऊ पनि चर्को सर्को, स्वर राम्रो नभए पनि हामी दुइटै एउटा मात्रै गिटारमा। 48 सालको चुनाव त गीतै मात्रै गाएँ मैले। 56 मा अलिअलि गाएँ। त्यस बेलासम्म अरू जङ्ग कहाँ छ, जङ्ग पहाडीहरू भइसकेका थिए, उनीहरूले सहयोग गरे मलाई। त्यस बेला पनि तेह्रथुमको मेरो चाहिँ क्षेत्र, 48 सालको 1 नम्बर क्षेत्र चाहिँ भयङ्कर कमजोर। अनि गीत गाउनु पऱ्यो। विजय सुब्बा आयो, त्यो सारकी भन्थे गिटारलाई। प्रेमको गिटार बोक्थ्यौँ, हल्का थियो। अनि त्यो के बाजा लिएर आयो, उम्मेदवार अरे, भुँडी यत्रो पनि छैन, तालु चिन्डे पनि छैन, सानो दुब्लो छ। अनि भाषण गर्नु नजाने, गीत मात्रै गाउने। अनि हामी गीत गाउँछौँ, ऊ र म उभिएर जुलुस नारा लगाएको जस्तै गीत गाउँथ्यौँ। माइकी बेगर, कति ठाउँ माइकै हुँदैन थियो। अनि त्यो हाम्रो गीत सुनेर त्यो अगाडि भूमिका बाँध्थेँ। भूमिका बाँध्दा यसो गर्नेहरू हुन्छ नि, यसो गर्ने। अनि अलिक कस्तो त्यो भावभङ्गीमा थाहा हुन्थ्यो। अनि गीत गाउन थालेपछि हो त्यस्तो मान्छेहरूलाई माथिबाट नोट गर्थ्यौँ र तिनीहरूको घरमा बास बस्न जान्थ्यौँ हामी। त्यसरी पार्टी बनायौँ। उहिलेको कुरा त उहिले स्वर्णिम युग हो, 46 अगाडि त। त्यसैले असाध्य दुःख गरेर बनायौँ। त्यो असाध्य दुःख गरेको जमात चाहिँ केपी ओली समूहमा छ अहिले। माधव नेपाल समूहमा पनि छ, तर केपी ओली समूहमा धेरै छ। त्यसैले हामीले जुन दुःखले आर्जियौँ यो पार्टीलाई, यो सङ्गठनले यहाँसम्म ल्यायौँ, हामीसँग अनुभव छ, पर्याप्त अनुभव छ, विश्लेषण गर्ने क्षमता छ। अहिले हामीले अलमल नगरिकन जे हामी सामु कुराहरू आउँछन् सञ्चार माध्यमहरूबाट, त्यसलाई सङ्गठित गरौँ। हामी जहाँ कुरा गर्न जान्छौँ त्यहाँ व्यवस्थित ढङ्गले राखौँ। भाषण मात्रै गरेर हिँड्नु हुँदैन, समयको महत्त्व बुझ्ने। र हामीले फेरि पार्टी बनाउन सक्छौँ। हिजो अस्तिदेखि आजसम्म नै प्रचण्ड र माधव कमरेडतिरका साथीहरूको लुलोपन देखिन थालिसकेका छ। अब 1 महिने आन्दोलनको कार्यक्रम बनाएको छ। त्यो कार्यक्रम हेर्नुहोस् त, उहिले हामीले प्रतिगमन विरोधी आन्दोलन गरे जस्तो के, जहिले रत्न पर्कायो अनि बेलुका थाकेर घर फर्कियो, त्यस्तै हुन्छ यो। अनि अब हामीले सम्झिनै पर्ने अनि अचम्म पनि लाग्छ। यो सङ्गठनको संस्थापक महासचिव रघु पन्त यसो यहाँ आज कार्यक्रममा आउन आँटेको, उहाँ त अर्कै पार्टीको भयो, रमाइलो लाग्छ, अचम्म लाग्छ। संसदमा सँगै थियौँ साथीहरू। म सधैँ त्यो बाइक त बाटो मिल्ने साथीहरूलाई पर्खिरहनु खोजी बाइकमा लिएर हिँड्थेँ। त्यो साथीहरू अर्को पार्टी अरे। यो हिजो माधव केपीसँग बसेको हामीसँग छुट्टिँदा अचम्म लाग्छ। अब अहिले हामी पूर्व माओवादी साथीहरू पनि हामीसँग सँगै छौँ। हाम्रो स्वभाव मिल्दैन, अघि मणिजीले भने जस्तै। अनि स्वभाव नमिलेपछि कडा युद्धबाट आएको र युद्ध नगरेको त फरकै हुन्छ। त्यसैले हामीले बडो सोची सम्झिकन एक अर्काको स्वभावलाई ध्यानमा राख्दै सङ्गठन विस्तार गर्नुपर्ने अवस्था हुन्छ।
त्यो कहिलेकाहीँ बोल्दै गर्दा आरसी भाइ तपाईँ यो बोल्दै गर्दा के सुशीला दिदी हुनुहुन्छ, कहिलेकाहीँ गजागुजु बोल्दा अर्कै पार्टी हुनुहुन्थ्यो नि त तपाईँहरू हिजोस्तिसम्म, हामी अर्कै थियौँ। अनि त्यो अर्कै पार्टीसँग अर्कै बोल्दा फ्याट्ट बोल्दा मुखबाट खुस्कियो भने हामी एकअर्कामा रिस चाहिँ नराखौँ। कहिलेकाहीँ अब त अभ्यस्त मुख त्यस्तो भइहाल्छ। अनि अब हामी जस्तो मान्छेहरूले त यो गाउँबाट आएको मान्छेले सहरमा हुर्केको जस्तो मिलाएर बोल्न पनि जान्दैनौँ। एक अर्काको स्वभावलाई भलीभाँति जानकारी राखेर सँगै काम गरौँ। आगामी दिनमा यो हाम्रो सङ्गठन यो जनशासन महासङ्घलाई अगाडि लान सकिन्छ। प्रशस्त जग छ, त्यो जगमा उभ्याउन सकिन्छ। हामी नेपाली कम्युनिस्ट आन्दोलनको कार्यकर्ता निर्माण गर्ने सङ्गठनका मान्छे हौँ। त्यसकारण यसभन्दा पछाडिका दिनहरूमा हामी अझै दुःख गरेर लाग्नुपर्ने दिन नेताहरूको कारणले आयो। दुःख गरौँ भन्ने म आग्रह गर्दै आफ्ना कुराहरू मनकुमार दिदीको समयभित्रै भयो होला, यही बिसाउँदैछु। धन्यवाद, नमस्कार। धन्यवाद विजय कमरेडलाई। उहाँले बोलिरहँदा मलाई एउटा कुराको याद आयो। हाम्रो स्वर्गीय कमरेड रविन्द्र अधिकारीले एउटा मिठो किस्सा हाल्नुहुन्थ्यो। उहाँले जहिले भन्नुहुन्थ्यो एउटा विश्व च्याम्पियन बक्सर थियो जो निकै घमण्डी थियो। त्यो विश्व च्याम्पियन बक्सरले एउटा राम्रो कोट लगाएर रहेछ र नुहाउन जानुभन्दा अगाडि बाथरुमको बाहिरी किल्लामा उसले त्यो कोट झुन्डाएछ र माथि एउटा कोटेसन लेखेछ, यो कोट विश्व च्याम्पियन बक्सरको कोट हो, कसैले पनि छुने हिम्मत अथवा आँट नगर है। 15 मिनट पछाडि त्यो बक्सर बाहिर आउँदा आफ्नो कोट पनि छैन, कोटेसन पनि छैन। त्यहाँ त अर्को कोटेसन आछ जहाँ लेखिया थियो, मूर्ख बक्सर तैँले आफ्नो कोट पाउने अपेक्षा नगर, तेरो कोट विश्व च्याम्पियन धावकले छुट्याइसक्यो। यहाँ केही थान मान्छेहरू हामीले सम्मान गरेका नेताहरू हामीसँग यति छ यति सङ्ख्यामा छ भनेर गनिरहेका थिए। के थाहा अर्को 79वटाको चाहिँ प्रतिस्पर्धामा श्रेष्ठता हासिल गरेको हामीसँग अर्का थुप्रै नेताहरू हामीसँग हुनुहुन्थ्यो। र अर्को कुरा पनि याद आयो उहाँले बोलिरहँदा, खेलको आफ्नै नियम हुन्छ। खेलमा जता भावी दौडिनेले न गोल हान्न सक्छ न आफ्नो सन्तुलन नै कायम गर्न सक्छ। आज परिणाम त्यही हो। म यो मिठो अभिव्यक्ति दिनुभयो, म डाक्टर विजय सुब्बाप्रति आभार व्यक्त गर्न चाहन्छु। थोरै केमिस्ट्री मिल्छ जस्तो लाग्छ उहाँसँग मेरो। मैले त्यो बेला अलिकति समय पनि तोकिहालेँ। उहाँ अध्यक्ष हुँदादेखि नै म केन्द्रीय कमिटीको सदस्य, तर फोन चाहिँ एक करोड मेरो मात्रै उता घन्टी बज्छ। खैर, अब हामी अन्ततर्फ छौँ। यहाँहरू आज त मलाई पनि कस्तो लागिरहेको छ भने योभन्दा अगाडिको बैठक अलिक छिटो सक्न पाए हुन्थ्यो। कस्तो उकुस मुकुस भए जस्तो कि आजको बैठक चाहिँ 1 हप्तासम्म ल्याउन पाए हुन्थ्यो। साथीहरूलाई नजिकबाट हेर्न पाए हुन्थ्यो। हाम्रा प्रिय नेताको शब्द अझै मजाले सुन्न पाए हुन्थ्यो। तर समय घर्किसकेको छ। अघि अध्यक्षज्यूले राख्नुभएको कार्य विभाजनमा केही सुधार गर्नुपर्ने भन्ने कुरा आएकोले मैले अध्यक्षज्यूलाई 2 मिनटमा त्यो सुधारको निम्ति अनुरोध गर्छु। धन्यवाद मनकुमारजी। यो कस्तो कहिले मानसिकता पनि कसरी काम गरिन्छ होइन, त्यो पनि हो। र यसमा मलाई सुधार्नलाई मद्दत गर्नुभएकोमा आरसी नेउपानेजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले भन्नु होइन उतै सबै माओवादी उतै गएका छन् भन्ने ठान्नुभयो क्या भन्नुभयो उहाँले। मलाई त्यो स्वाद लाग्यो, मलाई च्याप्पै अठाउनु भयो भनेको नि। त्यसो हुँदाखेरि संयोजन समितिमा केही साथीहरूलाई थप्ने अनि निर्णय गरिएको छ। जनसङ्गीतमा अघिका नाम सहितका र बिहानी विक र मनिष पिएमलाई त्यो संयोजन समितिमा थप्ने निर्णय गरिएको छ। जनसाहित्यमा सुशीला प्रधानाङ्ग र बिन्दा मैनालीलाई थप्ने निर्णय गरिएको छ। चलचित्रमा प्रकाश भट्टराई हुनुहुन्छ हो, प्रकाश भट्टराई। भूगोलमा बागमतीमा छिरिङ लामा, छिरिङजी हुनुहुन्छ ल। यसै गरी साथीहरूले नाम दिनु होला, त्यो संयोजन समितिमा हामी गर्छौँ। र यसमा दुवैतिरको झन् पूर्वको भनौँ न, पूर्वको एमाले र पूर्वको माओवादीकै साथीहरूको झन् दुइटैबाट टिमबाट संयोजन समिति निर्माण गऱ्यौँ भने झन् प्रभावकारी होला भन्ने आशा राख्छु। र अब हामी हाम्रो पार्टीको विभाजनको अनेक कुराहरू हामी जो अहिले छुटिरहेछौँ त्यो सबै कुरा यहाँ नेता कमरेडहरूबाट तपाईँहरूले थाहा पाइसक्नुभयो। र हामी
अघि मणि कमरेडले भन्नुभयो जस्तो अस्थिर नेतृत्वको सट्टा स्थिर नेतृत्व यो देशमा आजसम्म गर्ने नेताहरूले केही गर्यो भने केपी ओलीले नै गर्नुहुन्छ, पहिला पनि गर्नुभएको। उहाँलाई साथ सहयोग दिन सकियो भने उहाँले नै यो देशको लागि केही गर्न सक्नुहुन्छ भन्ने हाम्रो बुझाइ छ। त्यसो भएको हुनाले हामी हाम्रो पङ्क्तिलाई अझ फराकिलो, हाम्रो पङ्क्तिलाई अझ तल जनजनमा जनताको मनमनमा पुर्याउन हामी यो टिम सक्षम हुनेछ भन्ने अपेक्षा राख्दै पछि आउने पछि अनि एउटा नाम त अझै मैले बिर्सेछु, लुम्बिनीमा किशोर विकको पनि नाम आएको छ। सिन्धु जलेसा बहिनीले ध्यान दिनु होला। किशोर विक संयोजक नै हो नि, होइन? उहाँ पनि हामीसँगै हुनुहुन्छ भन्ने सूचना छ। यो त्यस्तो सूचना पाऊँ र त्यो सूचना अनुसार साथीहरूलाई हामी संयोजन समितिमा समेट्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु। धेरैपल्ट बोले, अब यो सङ्कटको बेलामा धेरै धेरै धन्यवाद। धन्यवाद। आजको बैठकले हामीले हाम्रो जनसांस्कृतिक महासङ्घका राष्ट्रिय समितिका सदस्य, प्रतिनिधि सभाका माननीय हाम्रा होनहार एकजना कलाकार हामीले गुमाएका थियौँ, सानु पहाडी, उहाँको शोक प्रस्ताव पास गर्ने निर्णय पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। अब हामी अन्ततर्फ छौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो युग गफ गर्नेहरूको युग होइन, यो युग निर्माण गर्नेहरूको युग हो। किनकि हाम्रो राजनीतिक एजेन्डा भनेकै समृद्ध देश सुखी नेपाल हो। त्यसैले अबको युगमा रङ्गशालाले मुहार फेरेको हामीले प्रत्यक्ष देखेका छौँ। अबका युगहरू रेलहरू एक ठाउँबाट अर्को ठाउँ कुद्ने युग हो। अब सुरुङ मार्गको युग त सुरु नै भइसक्यो। पेट्रोलियम पदार्थहरू पाइप लाइनबाट खुर्र झरेको युग हामीले प्रत्यक्ष देखिराखेका छौँ। अन्तर्राष्ट्रिय विमानस्थलहरू ठाउँका ठाउँ निर्माण भइरहेका हामीले अनुभव गरिराखेका छौँ। अस्ति भर्खरै 396 पालिकाहरूमा स्वास्थ्य निर्माणका 5 देखि 15 सयका ती स्वास्थ्य सेक्टरमा एउटा क्रान्ति नै आउने गरेर अर्को नयाँ युग सुरुवात भएको छ। कृषि क्रान्तिको युग हो, आर्थिक हिसाबले समृद्धि प्राप्त गर्ने युग हो। यो युग कसैलाई दाम चढाएर निवेदन चढाएर प्रधानमन्त्री हुन पाऊँ भन्ने युग होइन। अनि यो युग भर्खरै महाधिवेशनबाट हारेको छ, तुरुन्तै घुमेर फेरि अध्यक्ष भइहालौँ भन्ने युग पनि होइन। अनि यो युग आफैलाई टीका लगाएर 33 वर्षसम्म अध्यक्ष हुने युग पनि होइन। मैले अघि पनि भने कि यो युग जनताबाट परिष्कृत हुँदै त्यही म्यान्डेट प्राप्तबाट चल्ने युग हो। किनकि यो युग तपाईँहरूको, हामीको, हामी सबैको। त्यसैले यहाँ सबैलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। मैले बैठक सञ्चालन गर्ने सन्दर्भमा त्यस्ता कुनै कमी कमजोरहरू रहेछन् भने यहाँले पक्का आफ्नै मान्छे सम्झेर माफी दिनुहुनेछ। अब यहाँहरूलाई धन्यवादका शब्दहरूसहित यो बैठक समापन गरिदिनको निमित्त म हाम्रो कार्यालय प्रमुख भर्खरै मात्रै केन्द्रीय कमिटीमा मनोनित हुनुभएको छ प्रेमनाथ अधिकारीज्यूलाई आग्रह गर्दै यहाँहरू सबै निकै उत्साहका साथ कार्यक्षेत्रमा फर्किनुहुनेछ। अर्को बैठकमा हामी अर्को उत्साहका साथ भेट हुनेछौँ। यिनै बात यहाँहरूको बिचमा राख्न चाहन्छु। धन्यवाद, अभिवादन। धन्यवाद सञ्चालकगण। जनसांस्कृतिक महासङ्घको दोस्रो विस्तारित बैठक यहाँ सम्पन्न हुने क्रममा हामी पुगिसकेका छौँ। यो विस्तारित बैठकमा सम्बोधन गरिदिनको लागि आइदिनुभएका हाम्रा अतिथिज्यूहरू अहिले गइसक्नु भएको छ। उहाँहरू सबैलाई मैले सम्बोधन गरेँ। 44 सालमा जनसांस्कृतिक महासङ्घ स्थापना हुँदाखेरिको संस्थापक सदस्यज्यू डाक्टर विजय सुब्बा चाहिँ यहीँ हुनुभएको छ। उहाँलाई पनि सम्बोधन गरेँ मैले। कार्यक्रमका अध्यक्षज्यू, सम्पूर्ण उपस्थित राष्ट्रिय समितिका सदस्य साथीहरू, मनोनित, नवमनोनित, आज मनोनित हुनुभएका राष्ट्रिय समितिका सम्पूर्ण साथीहरू, वास्तवमा मलाई अस्ति नैदेखि अलिअलि चाहिँ जिउ जुरमुराउन थालेको थियो। कसो गर्दाखेरि मैले भने जस्तो चिताए जस्तो हुँदै हुँदैन। किन यस्तो भएको होला भनेको अब फेरि 35-36 सालमा कम्युनिस्ट पार्टीमा लाग्दा जुन जोस जागरका साथ लागिया थियो
त्यो दिन आउने रहेछ, त्यो दिनको पर्खाइमा रहेछौँ हामी। मलाई डाक्टर विजय सुब्बाले असाध्यै उत्साहित गराउनु भयो, मलाई त्यो स्मरण पनि गराउनु भयो। वास्तवमा हामी त्यसै गर्थ्यौँ। एकजना व्यक्तिलाई कम्युनिस्ट पार्टी बनाएको दिन हामी धेरै खुसी हुन्थ्यौँ। मैले धेरैचोटि यही मञ्चबाट पनि भनेको छु। त्यसमाथि पनि चुनावको बेला हामी उहाँले जसरी व्यक्त गर्नुभयो त्यसै गरी नै हामीले पार्टीको विस्तार गर्ने क्रममा आम जनसमुदायलाई एकीकृत गरेका थियौँ। अब जनसांस्कृतिक महासङ्घका हामी नेतृत्वमा बसेका साथीहरूले त्यही जोस र जाँगर लिएर जानुपर्ने हुन्छ। आज यहाँ केन्द्रीय सदस्य हुने कुरामा हतारो गर्ने, तर भोलिका दिनमा मिटिङमा आउन नसक्ने, बैठक बस्न नसक्ने, अनि दिएको जिम्मेवारी पुरा गर्न नसक्ने यो खालको विगतमा केही प्रवृत्तिहरू थिए। कमरेडहरू, म तपाईँहरूसँग एउटा आग्रह गर्दछु, अब त्यो दिन हामीबाट टाढा रहोस्। किनभने अब हामीले असाध्यै जुरमुराएर लागेनौँ भने, एकदम मेहनत गरेनौँ भने अब हाम्रो पार्टी कमजोर हुने दिशातिर जान सक्छ। त्यसैले पार्टीलाई बलियो बनाउनुपर्छ भने हामी सांस्कृतिक कर्मीहरूकै हातमा छ। म त आज यति भावुक भएको छु। एकजना सांस्कृतिक योद्धा हाम्रो खानेपानी मन्त्री भइसक्नु भएको छ। उहाँले हामीलाई धेरै ऊर्जा दिने काम गर्नुभयो। पुरानो नेता पनि हुनुहुन्थ्यो र उहाँले जुन हामीलाई मार्गदर्शन दिनुभयो त्यो हामी सहस्र स्वीकार गर्छौँ र अङ्गीकार गर्नेछौँ। म पूर्व महासचिव पनि भएको हुँदाखेरि, निवर्तमान महासचिव हाल कार्यालयमा कार्यरत रहेको हुँदाखेरि मैले केही हाम्रा समस्याहरूका कुरामा यहाँहरूसँग 2 मिनट समय माग्ने अनुमति चाहन्छु। अब आज यहाँ चाहिँ के भएको छ भने प्रदेशको इन्चार्जहरू तोकिने काम गरेको छ। प्रदेश इन्चार्जहरूको काम भनेको चाँडोभन्दा चाँडो सम्भव भएसम्म हप्ता दिनभित्र, 2 दिन 4 दिनभित्रमै हामीले प्रदेशभरिका राष्ट्रिय समितिका साथीहरूको भेला गरौँ। जिल्लाका साथीहरूलाई बोलाउँ, एउटा प्रदेश कमिटी जस्तो तुरुन्तै बनाऊ अथवा प्रदेशको भेला तयार गरौँ। यो 7 प्रदेशमा द्रुत गतिमा यो लाने काम गर्नु पर्ला। किनभने अब हामीले काममा विलम्ब गऱ्यौँ भने वैशाखको चुनाव त आइ नै हाल्छ। चुनाव आउने कुरामा अब कुनै धेर दिन छैन। त्यसो भएको हुँदा हामीले जुट्नुपर्छ, यो कुरामा छ। अलिअलि साथीहरूको केही नामहरू छुटेका छन्। केही साथीहरूले एकदम चाहिँ राष्ट्रिय समितिमा आउन पाइन भनेर धेरै दुखेसो गर्नुभयो, दुखमनाउ पनि गर्नुभयो। मसँग पनि धेरै कुरा राख्नुभयो, अध्यक्षज्यूलाई पनि धेरैचोटि फोन गर्नुभयो, अरू राष्ट्रिय समितिका साथीहरूसँग पनि भन्नुभएको छ। ठिकै छ, तपाईँहरूको उचित मूल्याङ्कन राष्ट्रिय समितिले फेरि पनि गर्नेछ। फेरि पनि अध्यक्षज्यूसँग तपाईँहरूका कुराहरू म सेयर गर्नेछु र हामी पुनः बसेर तपाईँहरूलाई टुङ्गो लगाउँला। जिम्मेवारी, राम्रो जिम्मेवारी दिएर तपाईँहरूको चित्त नदुखाउने काम हामी गर्नेछौँ। त्यस्तै अब प्रत्येक पालिकामा हामीले तयार गरेको जुन योभन्दा अगाडिको विधान छ, जुन अन्तरिम विधान थियो, त्यो अन्तरिम विधानले 753 पालिकामा चाहिँ जनसांस्कृतिक महासङ्घ बनाउने भन्ने हाम्रो निर्णय छ। बिचमा कोभिडको कारणले गर्दाखेरि एकीकरणका कामहरू प्रदेश नम्बर 1 देखि बाहेक सबै रोकिएका थिए। अब ती कुरालाई फेरि हामीले चाहिँ मिलाएर जानुपर्नेछ र सम्भव भएसम्म हामीले चाहिँ प्रत्येक निर्वाचन क्षेत्रमा त वैशाखभित्रमा कमिटी त बनाउनु अनिवार्य नै छ। जनसांस्कृतिक महासङ्घको जिम्मेवार कमिटी बनाउनु अनिवार्य नै छ। तर सकिन्छ भने हामीले 753 गाउँपालिकामा अथवा पालिकाहरूमा पनि ती समितिहरू निर्माण गर्नुपर्नेछ। कमरेडहरू, साह्रै धेरै दुःख गरौँ, 3 महिना दुःख गऱ्यौँ हामीले भने हामीलाई सधैँभरिको बाटो चाहिँ सजिलो बन्छ, सहज बनेर आउँछ। आज धेरै महत्त्वपूर्ण कुराहरू यहाँ भएको छ। म धेरै उत्साहित भएको छु। मलाई त उमेर अलिकति 60बाट उँभो लागेको जस्तो फिलै पो भएको छैन। मलाई त त्यो 16को अगाडिपट्टिको 1 हटाइदिनु जस्तो कस्तो लागिराखेको छ क्या। त्यति धेरै जोस चलेको छ। त्यसैले तपाईँहरू साराले मलाई साथ दिनुभएको छ। अझ मलाई त राजधानीको बागमती प्रदेशको इन्चार्ज आज जिम्मा दिनुभएको छ अध्यक्षज्यूले। मलाई थाहा छैन म यो कसरी पुरा गर्न सक्छु सक्दिनँ, तर म गर्छु भन्ने मैले आँट गरेको छु। यसै क्रममा अब तपाईँ हामी सबैले भर्खरै मलाई पनि अलिक अनौठो भयो कि भन्ने लागेको थियो, तर आरसी कर्णले सहजीकरण गरिदिनु भयो। अध्यक्षज्यूले पुनः जिम्मेवारी थप गरिदिनु भयो, मलाई धेरै खुसी लाग्यो। ठिक छ, अब सबै साथीहरू जे जति हामी यहाँ समेटिएर बसेका छौँ एक भएर जाउँला, कमिटी निर्माण गर्ने कुरामा मिलेर जाउँला। र अन्त्यमा तपाईँहरू आइदिनु भयो, बसिदिनु भयो, आफ्नो अमूल्य समय
सङ्गठनको लागि पार्टीको लागि प्रदान गरिदिनु भयो। कार्यालयमा तपाईँहरूको सम्पर्क नियमित रहोस् र हामीले एउटा फर्मेट तयार गरेका छौँ। त्यो फर्मेट अनुसारको तपाईँहरूले अब सदस्यता वितरण गर्नुपर्छ, विधान अनुसारको सदस्यता दिनुपर्छ। हरेक पालिका यो कस्ता कस्ता चिजले त हामीलाई कोरोनाले के छोइहाल्ला। अन्त्यमा अतिथिज्यूहरू आइदिनु भयो, उहाँहरू सबलाई धन्यवाद दिन चाहन्छु। सांस्कृतिक संस्थानले हामीलाई यो हल यत्रो लाइट माथि हाम्रो भाइ बसिराख्नु भएको छ, लाइटको व्यवस्थापन मिलाइदिइराख्नु भएको छ। सिङ्गो यो सांस्कृतिक संस्थान परिवारलाई धन्यवाद दिन चाहन्छु। अनि हाम्रो नेता पनि अनि स्वयंसेवक पनि काम गर्नुहुन्छ, सबै थोक गर्नुहुन्छ। अशोक राईज्यू लगायत किरण थापा भाइ क्यामेरामा बसिराख्नु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै हामीलाई गुलियोमुख पनि बनाउनु भयो, अलिअलि टर्रो टर्रो पनि थियो। यी सबै चिजहरू मिलाउनु भयो। हाम्रो जनसङ्गीत मञ्चको सचिव अमृत खातीज्यूले यो हाम्रो खाजाको स्पोन्सर गरिदिनु भएको थियो, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। सायद यो तालीबाट मैले के बुझेँ भने आजको खाजा हँसिलो थियो होला जस्तो लाग्छ। त्यस्तै गरेर सबैले आफ्नो समय प्रदान गरिदिनु भयो। यहाँ कतिपय साथीहरूलाई मैले आमन्त्रितको रूपमा सही गराएको छु, किनभने यो पार्टीमा आजको यो प्रशिक्षणमूलक कार्यक्रम भएको हुँदाखेरि बैठक भए तापनि उहाँहरूलाई बाहिर निकाल्न अलिक मलाई असजिलो लाग्यो। हाजिर गराउने क्रममा मैले अध्यक्षज्यूसँग इजाजत नमागिकन त्यहाँ माइनेटिङमा यो लेखेको छु, यसमा मलाई माफी गरिदिनु होला। उहाँहरूले सुन्नु पनि भयो, सबै बस्नु पनि भयो। कहिलेकाहीँ यस्तो पनि गर्नु पर्दो रहेछ सङ्गठन निर्माणको क्रममा। त्यसो भएको हुँदा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो गन्तव्यतर्फ आफ्नो जिम्मेवारीमा लागौँ भन्ने आग्रह गर्दै सञ्चालक हाम्रा गण्डकी प्रदेशका इन्चार्ज मनकुमार कणलाई पनि धन्यवाद दिन चाहन्छु। सबैसँगबाट म पनि बिदा माग्छु। धन्यवाद, नमस्कार।